विवाह गरेको करिब 24 वर्षसम्म जातीय विभेद खेप्दै आइरहेकी तारा नेपाल क्षेत्री बाहुनहरू अब अलिकता पहिलादेखि नै उनीहरू त हामी अलिकता ठुलो अलिकता जान्ने बुझ्ने भने जस्तो गर्थे नि त त्यहाँबाट सासूले चाहिँ तिमी अलाछिन भएर त अलाछिन भएर त अलाछिन नभएको भए अहिलेसम्म मर्ने भाग्ने हुँदैन थियो अहिलेसम्म नभएको कुरा भयो हल्को गोरी मर्ने खसी मर्ने बाख्रा मर्ने तँलाई छुनुहुन्न भने ठाउँतिर किन छुन पऱ्यो यस्तै कुरा गर्न सासूले काम नि के देउता आयो मलाई तैँले कुलदेउता छोयो यताउता भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो अन्तर्जातीय विभागका कारण करिब 24 वर्षदेखि जातीय विभेद खेप्दै सङ्घर्षरत महानारी यिनको नाम हो तारा नेपाल करिब 15 वर्षको हुँदा सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 1 आँपघारी साबिक कुशेश्वर दुम्जा गाविस वडा नम्बर 4 यादव नेपाल भन्ने शेरबहादुरसँग 2056 साल चैत्रमा प्रेम विवाह भयो उसको नागरिकतामा चाहिँ यादव बहादुर नेपाल रहेछ उसलाई चाहिँ शेरबहादुर भनेर चिन्ने रहेछ अरूहरूले बोलाउँदा चाहिँ शेरबहादुर भन्थ्यो माइती घर धादिङ मगर परिवारको हुनाले अन्तर्जातीय विवाहको कारण उनीहरू आफ्नो घर जान सकेनन् उनीहरूले धादिङमै विवाह गरेका थिए विवाह भएको पनि घर परिवारलाई थाहा नै थिएन घर थर चिनेर राख्नुपर्छ भनेर उनले जबरजस्ती गरेपछि श्रीमान र आफ्ना छोराहरूसँग सिन्धुली घर गएका थिए उनीहरू अन्तर्जातीय विवाह गरेकै कारण उनको सासूले देखिसकेनन् उनी घरमा आएकै कारण खसी मर्यो हल गोरु मर्यो मलाई देउता चढ्यो भनेर अनेक गाली गलोज गरिन् घर जाने भन्दाखेरि त अब किन जाने किन जान पर्यो पछि जाँदा नि हुन्छ भन्नुहुन्थ्यो अब मैले चाहिँ अब घर थर चिनिरहनु भए राम्रो हुन्थ्यो भनेर भन्दाखेरि अनि बाटो राम्रो बनेको छैन हिँड्न सक्दैन अहिले जानु पर्दैन भन्नुहुन्थ्यो अब तिमी आएर हल्को गोरु नि मर्यो खसी मर्यो यताउता त्यस्तो कुराहरू चाहिँ गर्नुभएको थियो त्यतिखेर खै अब तेरो जातको पाइनस् केटा भन्नुहुन्थ्यो अब सासूले अब के भन्ने अब के भन्नुहुन्थ्यो खै के सोचेर भन्नुभयो मलाई थाहा छैन त्यो त पनि अनि अब म जबरजस्ती गरेर गएपछि पनि अब म एकचोटि ठाउँ हेर्छु गाउँ हेर्छु भनेर अनि जबरजस्ती गरेर गएको एकातिर अब त्यहाँ सासूले अलिकता अब गोरु मर्यो खसी मर्यो हल्को अब तैँले के अरे छोएर यस्तो भए भनेर सासूले काम नि के देउता आयो मलाई तैँले कुलदेउता छोयो यताउता भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो अनि मैले चाहिँ त्यस्तो कसरी हुन्छ त्यस्तो नि हुन्छ र देउता सबैले मान्ने एउटै होइन र भनेर भन्थ्यो मैले चाहिँ त्यति भएपछि अनि मलाई के अरे मिल्ने जस्तो लागेन मिल्ने होइन रहेछ अब जे भयो नि इन्टरकास्टमै आएँ म अनि अब क्षेत्री बाहुनहरू अब अलिकता पहिलादेखि नै उनीहरू त हामी अलिकता ठुलो अलिकता जान्ने बुझ्ने भने जस्तो गर्थ्यो नि त जहाँकोले नि त्यही भएर त्यस्तो गरेँ होला जस्तो लाग्थ्यो मेरो मनमा चाहिँ अब समय परिवर्तन भइहाल्छ नि मन परिवर्तन हुन्छ समय परिवर्तन हुन्छ सबै परिवर्तन हुँदै जा गइहाल्छ भन्ने लाग्थ्यो लाग्मा चाहिँ त्यस्तो त केही भएन अब म त्यहाँ गयो अब त्यहाँ गएर अब त्यस्तो वचनहरू पाएपछि मलाई जानु मन लागेन जेठाजुलाई दाइ के अरे अब भाइ त बिग्रेर हिँड्ने भयो अब मेरो त बिचल ल्याउने भयो भनेर भने घर घर बस भन्नुभयो होइन अनि हामी सबैजना मिलेर हेर्छु घर घर बस भन्ने कुरा गर्नुभयो अनि त्यस्तो धेरै खानी चाहिँ होइन ठिकै अब के अरे काममा जाने भन्ने कामतिरबाट आएपछि अब बेलुका खाने भन्ने अनि त्यहाँबाट कोठामा ल्याएर खाने गर्न थालेँ अनि मैले त्यस्तो मैले के अरे मेरो सुख सन्तोष हुन्छ भनेर मैले जाडोसी नखाने जात छानेर आउने झन् तिमी चाहिँ जाडोसी खाएर देखाउने भनेर भन्थेँ मैले अनि त्यहाँबाट के अरे जाडोसित अब मतलीको ज्वाइँ पऱ्यो खान पऱ्यो भनेर भन्थे त्यस्तै छोरा अत्यन्तै बिरामी भएको बेला कान्ति हस्पिटलमा भर्ना गरेका थिए उनका श्रीमान यादव उर्फ शेरबहादुरलाई उनका दाइले छोराहरू लिएर भाग्नु यिनको बिचल्ली हुँदा नि केही हुन्न यिनी जहाँ गए नि केही हुन्न भनेर भनेका थिए अरे तारालाई श्रीमानले यस्तो कुरा सुनाउँदा मनमा खिन्न लाग्दथ्यो उनले यो सबै कारण अन्तर्जातीय विवाह भन्ने थाहा थियो ताराको मनमा सबै कुरा एक दिन ठिक हुन्छ भन्ने सोचेकी थिइन् तर त्यो सोच कहिले पनि पुरा भएन सानो छोरा 2 महिनाको थियो 2 महिनाकोमा निमोनिया भएछ
अनि मैले चाहिँ पसल गरेको थियो, पसलको काम गर्ने यताउता छोरालाई झलुङ्गामा हाल्ने कामको बिजी बिजी अब कहाँ जानी जानी अब सबै आफ्नो काममा आइसकेको थियो जिम्मेवारीहरू। अनि त्यहाँबाट बच्चै उठेन किन होला यस बेलासम्म हिजोदेखि भनेर झलुङ्गा टिप्न जाऊँ भन्दा निलो फर्केर बस्या रहेछ। अनि त्यतिखेर चाहिँ बैरेनीमा लिएर गएँ, बैरेनीमा लिएर गएर अनि बैरेनी हस्पिटलबाट काठमाडौँ लिएर जाने, काठमाडौँ लिएर आयो, कान्तिमा राखेँ। कान्तिमा राख्दा चाहिँ उसको माइला दाइले चाहिँ अब ऊ चाहिँ जासुकै जाओस्, हामी हाम्रो जातमा अहिलेसम्म अब अरू बिहे गरेको छैन, तैँले मात्रै गऱ्यो, छोरा लिएर भागे हुन्छ भन्ने कुरा गऱ्यो भनेर भनेको थिएँ त्यतिखेर चाहिँ। अनि मैले किन त्यसो भनेको होला, अनि मेरो चाहिँ जिन्दगी होइन रे, म चाहिँ मान्छे होइन रे, म चाहिँ मर्दैन रे, मेरो दुई भाइ छोरा नहुँदाखेरि भन्ने कुरा आयो। ल भयो छोडिदेऊ, मैले माया गरेँ भइहाले, पुगिहालेँ नि तिमीलाई, मैले तिमीलाई सुनाएको मात्रै भन्ने कुरा आयो। अनि त्यसो भन्दा नि अलिकता मनमा चाहिँ नराम्रो चाहिँ लागेको थियो कि इन्टरकास्टमा गाह्रो हुँदो रहेछ भनेर। उनको श्रीमानले मदिरा सेवन गरेर दिनदिनै झगडा गर्न थाले। घर परिवारको दाजुभाइको कुरा सुनेर तारालाई जहिले नै टचर दिन थाले। श्रीमानले मेरो आफ्नै जातको विवाह गर्छु भनिरहन्थे, ताराले सहनुसम्म सहिन्। अन्तर्जाति विवाहकै कारण घर परिवार साथै उनको श्रीमानको व्यवहारप्रति उनी आजी थिइन्। डेरामा समेत आउँदैन थिए श्रीमान। काठमाडौँका कतिपय गल्लीहरूमा उनले आफ्ना खुट्टाले ननापेका ठाउँ छैनन्। कामको खोजीमा उनी निकै भौतारी रहिन्। एक न एक दिन श्रीमानले रक्सी छोड्ला, सबै परिवारसँग मिलेर बसौला भनेर सोचेको सपना जिन्दगीमा कहिले पनि पुरा भएन। तारा निकै रुन्थिन्, उदास हुन्थिन्, बुझ्ने कोही थिएन। उनको छोरासँग दुःख सुनाऊ, सानै उमेरका दुई छोरालाई के सुनाउनु, माइतीलाई भनौँ प्रेम विवाह भएकै कारण उनले केही भन्न सकिरहेको थिएन। कयौँ दिन आँसु पिएर बाँचिन्। श्रीमानले परिवार साथी भएर आफन्तको कुरा सुनेर दिनदिनै रक्सी खाएर कुट्ने गर्दथे, खुकुरी लिएर लखेट्दथे। तारालाई कति पटक त मार्ने कोसिस पनि गरे, कयौँ पटक घरबिटीले उनलाई बचाए। छोरा पढाउनु पर्ने, घर खर्च चलाउन उनलाई निकै धौधौ पर्दथ्यो। श्रीमान कहिले 3 महिनामा कहिले 6 महिनामा मात्रै डेरामा आउँदथे। छोराहरूले बुबा कहाँ जानुभयो भनेर सोद्धथे, तारासँग उत्तर थिएन। 5 भाइमध्ये ताराको श्रीमान साइलो हुन्, अरू सबै दाजुभाइको काठमाडौँमा घर छ। आफ्ना जेठाजु देवरहरूले समेत उनलाई कहिले पनि साथ दिएन, बरु उल्टै दुःख दिने काम मात्रै गरे। 1-2 वर्ष होइन उसको र मेरो त बिहा भएको 5 दिनकै दिनै के अरे, तेरो ठाउँ छ, म मेरो ठाउँ छ, के अरे म मेरो बाटो लाग, त तेरो बाटो लाग भनेर निस्केको 5 दिनको दिन। अनि मैले चाहिँ अब छेत्री बाहुनले जाडोसी खाँदैन, चुरोबेडी खाँदैन भनेर म चाहिँ के अरे त्यसरी आउने इन्टरकास्टमा आफ्नो जातलाई ऊ आफ्नो जातमा न ऊ भएर जाडोसीहरू खाने पर्छन् केटा भनेर म चाहिँ त्यसरी आउने, तिमी चाहिँ जाडोसी खाएर देखाउने भन्दाखेरि अनि त्यसमै खटपट खटपट पर्थ्यो। अनि झन् धेरै खान थालेँ। अनि त्यहाँबाट अब त्यसो गर्दा गर्दै अनि मलाई हातपात गर्न थालेँ। अनि म हातपात गर्न थालेपछि अनि अब माइतीलाई भनौँ भने माइतीले बोलाएको थिएन, अनि कसलाई भन्ने कसलाई के गर्ने अब भने, अनि त्यहाँबाट काठमाडौँ जाने भनेर भन्थे। अनि त्यहाँबाट मलाई कहाँ बेच्न लानु लागेको होला, यतिखेर खटपट भइरहेछ यसलाई भनेर कस्तो खालको केटा रहेछ र यो भन्ठान्थेँ। अनि पछि बाबुहरू टुकु टुकु हुने भएपछि अनि यहाँ काठमाडौँ आएपछि 3 महिना नआउने, 6 महिना नआउने, कोठामै नआउने, कोठामा नआउने, अनि त्यहाँबाट फोन गऱ्यो भने फोन अफ गरिदिने, अनि ल कोठाबाल तिर्ने बेला भयो भने देखि के अरे तिर्ने, आफू बसेख आफू तिर्ने, म बसेखाइन भन्ने, त्यस्तै त्यस्तै हुँदै हुँदा हुँदै अनि आफै अनि फुट्ने पिट्ने। अनि अब घरबेटीले नि अब तिमीहरू यसरी बसेर मारामार गर्ने भयो, कोठा सोठा दिन्न है म भन्ने, त्यस्तो गर्दा गर्दै अनि त्यहाँबाट मैले धेरै सहेँ। अनि धेरै सहेपछि भएन भनेर अनि त्यहाँबाट अब बाउ ससुरा पछिको ससुरा सम्मानको जेठाजु हो भनेर जेठाजुलाई भने, अनि त्यहाँबाट त्यति राखेपछि सुध्रिन्छ होला अब त भन्दै म चाहिँ अब कता काम पाउँछ उतै काममा दौडिने, बच्चाहरूलाई खुवाउने त्यतातिर लागेँ।
अनि त्यहाँ पछि फोन गरेर अब त मेरो दाजु एक भयो अब त तरन्डीलाई त आएर के अरे खोलामा गाडेर मारिदिने तैँले यहाँ दाईहरूलाई भनेर यहाँसम्म ल्याइस होइन मलाई भन्ने कुरा गरेँ हस्पिटल लाइनमा पायो हस्पिटल लाइनमा काम गर्न थाले अनि के अरे झाड खाएर जाने यसलाई यहाँ काम दिने होइन भनेर कराइदिने फेरि अब हस्पिटलको मान्छेले ल म त यस्तो भयो भने त हामीसँग त अब गाह्रो हुन्छ काम गर्नलाई अब तपाईँहरू बुढाबुढी मिल्छ भनेदेखि यहाँ काम गर्न आउनु होइन भने अब काम होस् छोडिदिनु हस्पिटलकै ब्याजे त हुन्छ यस्तो भयो भने भन्ने कुरा गरेँ अनि त्यहाँबाट काम खोज्दा खोज्दा गरेँ काम खोजेर कहिले बाल्लो भोग्न नि गएँ कहिले इँटा ढुङ्गा भोग्न नि गएँ अनि कहिले होटेल गर्ने कहिले के गर्ने त्यो धेरै छ तनावको कुराहरू छ जो अगाडि पछाडि भएको त्यो के नाताले बोलिस् त्यहाँ सँगै आथिस् त भनेर भन्ने अनि आँखाहरू पनि बेसरी लाउने के वैगत कुराहरू बोल्ने अनि जाँड खाएर आएपछि अब लुगाहरू ज्यानको लुगाहरू ज्यानमै च्यातिदिने जुन बाटो आएको थियो त्यही बाटो हिँड्दा हुन्छ भन्ने छरछरी पढाउनु पर्दैन लेखाउनु पर्दैन हुर्काउनु बढाउनु पर्दैन यिनीहरूको के पाप छ र भन्दाखेरि तैँले कताबाट ल्याएको सन्तान हो उतै लिएर जा मलाई चाहिँदैन भनेर भन्ने अनि त्यस्तो हुँदाहुँदै अनि एकचोटि चाहिँ कुटेर आँखाहरू सुन्याइदिनु भयो अनि त्यहाँबाट मैले त्यतिखेर चाहिँ अनि चौकियाँ गएर मलाई यसो यसो गऱ्यो भनेर अनि त्यो यतातिर चिथर दिएको जम्मै रगत तर तर बनाइदिएको थियो अनुहारमा अनि चौकियाँ गएर के गर्ने भने मिलापत्र गर बुढाबुढी मिलेर बस भनेर त्यहाँ चौकीले नि मिलाएर पठाएँ अब म त्यसो गर्दिनँ भन्दै घर गएँ त्यहाँबाट घर गएर त त्यहाँबाट त छ महिना आएनन् पछि अनि कहाँ गएछ त भनेर बुझ्दाखेरि यहाँ कोटेश्वर गएर बसेछ गेस्ट हाउसमा रुम लिएर त्यस्तै गरी हराउँदै आउँदै गर्ने काठमाडौँमा केही गर्न सकिएन भनेर घर जाउँ सासूले बस्न टिक्नै दिँदैनन् काठमाडौँमा नै बसौँ श्रीमानको यातना खपिन सक्नु छ दुःख र आँसु लुकाएर समस्यासँग जुझेर हिम्मत नहारी कैयौँ दिन भोकै रहेर आफ्ना छोराहरूसँग रोएर दिन बिताइन् ताराले घरमा सासूलाई पुर्ख्यौली सम्पत्ति मागौँ नदिने के गरौँ के नगरौँको स्थितिमा दोधारमा र सङ्घर्षमा ताराको जिन्दगी बितिरह्यो ताराले आफ्ना दुई भाइ छोराको आमा र बुबा दुवैको भूमिका निभाइन् उनको श्रीमानसँग औपचारिक रूपमा डिभोर्स भएको छैन तर पनि श्रीमान र तारा बीचको सम्बन्ध भने 13 वर्षदेखि निकै दूरीमा छ अंशबण्ड भए पनि तारालाई आफ्ना घर परिवारले बोलाएनन् उनका श्रीमान अहिले सँगै छैनन् सासु आफ्नो जेठाजु देउर कसैले थाहै नदी अंशबण्ड गरिसकेका छन् श्रीमान अन्तर्जातीय विवाहकै कारण मात्र नभएर आफ्नो परिवारको कुरा सुनेर कुलतमा फस्नु र आफ्ना दुई छोराको मुख हेरेर भए पनि अंश दिनु पर्थ्यो भन्ने ताराको गुनासो छ एक वर्ष सकिन नि एक वर्ष त त्यतिखेर मैले 6 महिना भर्ना गर्न नसकेर एउटालाई 5 महिना भर्ना गर्नुपर्ने एउटालाई 6 महिना भर्ना गर्नुपर्ने अनि पैसा भएन अब पहिला वर्षको थियो तिर्नलाई अब त्यो तिर्नुपर्ने अनि अब भर्ना नि गर्नुपर्ने थियो अनि पैसा भएन पैसा नभएपछि अनि मैले एक वर्ष चाहिँ कोठाभित्रै थुनेर अर्काले देख्यो भनेदेखि फलानाले किन छोरछोरी आज लगाए होइन बोर्डिङ पढाउनलाई स्कुल पढाउनलाई भन्लान् भनेर मैले एक वर्ष चाहिँ रोएरै अर्काको बच्चाहरू रोडमा के अरे उफ्री स्कुल जाने आउने यताउता गर्दाखेरि आफूले झ्यालबाट देख्थ्यो तल बाटोमा अनि मलाई आशा आउँथ्यो बेसरी त्यसो गरेर एक वर्ष चाहिँ थुनेर राखेँ अह मलाई कसैले थाहा दिएन यसो गर्नु ला अब तिम्रो बुढो यस्तो भए पनि तिमी चाहिँ आऊ दुदुभाइ छोरा छ केही गर्नुपर्छ अब यहाँ बस्न सक्ने नसक्ने के छ तिम्रो कुरा हो अब जमिन जग्गा बाँड्ने बेलामा त अब दाजुभाइ भनेको त अब तिलको गेडा घोटेर मासको दाना फोरेर त भाग लाउने भन्छन् नि होइन त्यस्तो बेलामा बोलाएन जेठाको नाम कृष्ण नेपाल माइलाको नाम केदार नेपाल हो अरे माइला अनि साइला त हामी भइहाल्यो कान्छाको चाहिँ रामहरी भनेर बोलाउँथ्यो पछि नागरिकता अनुसार चाहिँ
मानबहादुर रहेछ परिवारले सपोर्ट गरेन मलाई त्यो पनि मलाई केही दुःख लागेको थिएन म जसो तसो गरेन म बाबुहरू हुर्काउने बढाउने पढाउनेमा लागेको थिएँ मलाई त्यसमा पनि केही दुःख थिएन म भोगै बसेको थिएँ नाङ्गै बसेको थिएँ छरछरीलाई भने बेलामा खुवाउनु पाएको थिएन त्यो मेरो छुट्टै पीडा थियो अब मैले मलाई चाहिँ जहाँसम्म लागेको थियो अब नागरिकता दिने बेलामा दिएलान् अब के अरे पहिला अब घर घर बस्छु भन्दा नि अब घरमा बस्ने वातावरण भने त्यस्तै सानातिनो कुरामा अब डिस्कसहरू हुने नराम्रो त्यस्तै भइहालेँ अघि भनिहालेँ अनि अब अंश भन्दा गर्ने बेलामा त बोलाउलान् भने एकचोटि अब अंश भन्दा लगाइदिनु भयो भने म त यतैतिर आएर बस्नु पऱ्यो म त बच्चा पढाउनु लेखाउनु नसक्ने भयो खुवाउनु नसक्ने भयो भनेर मैले सासूलाई भन्दाखेरि अनि सासूले चाहिँ के अरे अरू कुरा के हो मलाई थाहा जान्दिनँ जति जति जेठाजुहरूले कमाएको छ त्यति कमाएर मात्रै अंश माग्न आउने यहाँ भनेर भने अनि मैले कुरै गरिनँ मैले एकचोटि चाहिँ छुट्याइदियो भनेदेखि म आफ्नो गरिखान्छु छरछरीलाई मैले काठमाडौँमा राखेर पढाउनु लेखाउनु नसक्ने है अब म दुईवटा छोरा लिएर कहाँ के गर्ने अब पढ्न लेख्न सबै अब मेरो काँधमा आयो अब छोरा बिग्रियो थाहा छ तपाईँलाई भनेर भने यो यस्तै हो यो पहिल्यैदेखि यस्तै हो यसले अब त्यो गर्दैन यसले भन्ने कुरा चाहिँ गरे सासूले तर औँस भन्दा चाहिँ जति जेठाजुहरूले कमाहा देवर जेठाजुले जति कमाहा त्यति कमाएपछि मात्रै यहाँ औँस माग्न आउने त्यहाँभन्दा अगाडि माग्न आउने होइन भनेर भने अंशको कुरा गर्न आउने होइन छोराले माग्न आएन तिमीलाई कहाँबाट आउँछ सबै दाजुभाइले बराबर कमा अनि मात्रै आइज अंश माग्न नत्र म कसैलाई दिन्न भनेको थिएँ त्यही भएर मैले अंश बन्द गर्छ होला भन्ने नि मलाई मनमा लागेन पछि त अंश बन्द गरेछन् उनीहरू बसेर अब चाबी लगेरै दुई चार महिना त दाइले लगेर राख्यो भनेपछि त सबलाई थाहा भइहाल्यो नि उनीहरू अरू दाजुभाइ त सबैजना मर्दा पर्दा बिहा गर्दा सबै जम्मा हुने सबै छ नि म मात्रै हो जम्मा नहुने एक्काइसौँ शताब्दीमा आएर पनि जात वर्गको आधारमा विभेद गर्नु अत्यन्तै शोचनीय विषय हो यसबारे विगत 24 वर्षदेखि ताराले खपिरहेको पीडालाई ठिक पार्न सम्बन्धित पक्षको ध्यान जाओस् तारा जस्तै अन्य नारीले कहिले पनि दुःख भोग्न नपरोस् भिरिसु मिडियाको यो भिडियोलाई तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णमा हार्दिक सधन्यवाद सहित हामीलाई भिरिसु न्युज .com मा पढ्दै हेर्दै र सुन्दै गर्नुहोला हस्त धन्यवाद